प्रचण्डले हिजो एउटा सत्य कुरा बोल्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हुनको लागि भारतले नै गरेको हो। उहाँ प्रीतम सिंह भन्ने एकजना हुनुहुन्छ, उहाँ इन्डियाकै मान्छे हो, उहाँकै पहलमा उहाँ प्रधानमन्त्री हुनुभएको हो। उहाँ प्रधानमन्त्री हुँदा म पनि दिल्लीमै थिएँ, मलाई थाहा छ राम्ररी। उहाँले सत्य कुरा बोल्नुभयो, तर अब उहाँले फ्याट्टै बोलिहाल्नुभयो, म जस्तै हो क्या बोल्न चाहिँ, फेरि ध्याक्कै भनिदिइहाल्नुहुन्छ, मन नगराउँदैन। अब उहाँलाई अहिले गल पासो लागेको छ, सत्य कुरा चाहिँ सत्य कुरा हो, सबैको यही हो। कसैको अमेरिकनबाट हुन्छ कहिले प्रधानमन्त्री, कहिले इन्डियाबाट हुन्छ। अहिले अमेरिका र इन्डियाको लडाइँ छ कसलाई प्रधानमन्त्री बनाउने भनेर नेपालमा, अहिले त्यो आज सदनमा बोल्न थाले होइन, केपिएलले पनि बोले, हिजो गभर्नरले बोल्नु भएछ। यही कुरा मैले 8 वर्ष अगाडिदेखि बोलेको थिएँ, मलाई बोल्दाखेरि दुर्गा प्रसाई बौलायो भन्थे, आज उनीहरू सदनमा बोल्न थाले। सडकमा दुर्गा प्रसाई बोल्दैछ, सदनमा उनीहरू बोल्दैछ, र यो संसदीय व्यवस्था काम लाग्दैन यो देशमा। तपाईँहरू क्लियर हुनुहोस्, को एमालेमा हुनुहुन्छ भने आजै छोड्नुहोस् एमाले, काम लाग्दैन। केपिएलको तुक्का मात्रै सुन्ने हो, काङ्ग्रेसले ढाँट्ने मात्रै हो, प्रचण्डले पनि ढाँट्ने मात्रै हो। त्यसले गर्दाखेरि हाम्रो अभियानमा जोड दिनुहोस् तपाईँहरू। हाम्रो अभियान भनेको के हो भन्दाखेरि, स्कुल बनाउने हो, गरिबहरूलाई मुक्ति गराउने अभियान हो, गरिबहरूलाई मुक्ति गराउने अभियान हो, सर्वहारा वर्ग भुइँ मान्छेको लागि लडेको अभियान हो। म मेरो सम्पत्ति आजको मितिमा 80% दिन तयार भइसक्यो, तर यो गरिबहरूलाई मुक्ति गर, यो गरिबहरूको लघुवित्त र सहकारीको ऋणबाट यिनीहरूलाई मुक्ति गर। मैले कमाएको सम्पत्ति हो, कुरा बुझ्नु भएन, म त्यसरी हिँडेको मान्छे हो। मैले आज यो अभियान सुरु गरेको थिएन भने यहाँ धेरै चेलीबेटीहरू यहाँ आउने थिएनन्, मरिसक्थे छन् यहाँ, हो कि नि? ल भन्नुहोस् त, त्यो स्थिति पुगेको छ कि छैन, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कका गभर्नरलाई के भन्छु भने, ब्याङ्क सञ्चालकहरूले जति पैसा चलाएका छन्, तपाईँहरूको डिपोजिट 80% डिपोजिट त 55 जना मारवाडीहरू, व्यापारीहरू, विदेशी मूलका मारवाडीहरू हुन् तिनीहरू, जो 30 वर्षदेखि 20 वर्षदेखि नेपालमा आएका छन्, तिनीहरूले चलाएको छ। पवन गोलियान भनेको मान्छे कहाँको मान्छे हो, कति वर्ष भयो आएको, उसको हिस्ट्री के हो? आज उसले कृषि कर्जा लिएर होटल बनाउने, कृषि कर्जा त नेपालीहरूले कृषकहरूले पाउने कर्जा हो नि, म त्यसको लागि लडेको हो। गभर्नर अर्थमन्त्री प्रधानमन्त्रीहरूलाई म च्यालेन्जसँगले के भन्छु भने, तिमीहरूको धेर दिन छैन अब, किनभने यो देशमा रूपान्तरण जरुरत छ। तपाईँले सङ्घीयता हामीले खारेज गर्नै पर्छ, पर्छ कि पर्दैन भन्नुहोस्। यो देशमा धर्म सापेक्ष मुलुक वैदिक सनातन हिन्दू राज्य हामीलाई चाहिन्छ, चाहिन्छ कि चाहिँदैन भन्नुहोस्, कुरा बुझ्नुभयो कि? कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएको हुनुपर्छ, अब जनताले कार्यकारी प्रधानमन्त्री चुनेर तपाईँको चाहिँ संस्कृति राजा, राजा चाहिन्छ, राजा यो देशमा नहुँदाखेरि तपाईँको यति ठुलो व्यतिथि आयो, यहाँ नागरिक विधेयक पास हुँदैन थियो राजा थियो भने, एमसिसी पास हुँदैन थियो, बिआरआई पास हुँदैन थियो। राजा महेन्द्रले हिजो के गरे तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा होला त, पुनर्वास भनेर 22 जिल्लामा चाहिँ तपाईँको चाहिँ बर्मा, भुटान, सिक्किम, तपाईँको आसाममा त्यतिखेर मुङ्लान जाने चलन थियो, अहिलेको जस्तो साउदी अरब कतार जाने चलन थिएन, मुङ्लान गएका मान्छेहरूलाई र माथि पहाडबाट चाहिँ राई लिम्बू मगरहरू तल सिमानामा राखेर 2-2 बिघा जग्गा कटरको बोट, आँपको बोट, बयरको बोट, भुइँ कटरको बोट दिएको हो कि होइन? राजा महेन्द्रले दिएको हो कि होइन? तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँको झापा मोरङ सुनसरीमा तपाईँको पटुवा हुन्थ्यो पाटा, त्यही भएर रघुपति जुट मिल बनाए। तपाईँको चाहिँ सिरा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो, सुर्तीमा सिगरेटमा भर पर्नुपर्छ भनेर जनकपुर चुरर कारखाना, लुगा चाहिन्छ वस्त्र चाहिन्छ भनेर हेटौँडा छु कपडा उद्योग, सिमेन्टमा आत्मनिर्भर हुनुपर्छ भनेर हिमालयन सिमेन्ट, चोभार सिमेन्ट, जुत्तामा निर्भर हुनुपर्छ भनेर बाँसगाडी छाला जुत्ता, हस्पिटलहरू चाहिन्छन् भनेर हरेक हस्पिटल अञ्चलमा हस्पिटल, जिल्ला हस्पिटल कसका पालामा बनाए, यहीँ ढाकाका पालामा बनाए हुन्, वीर हस्पिटल कसका पालामा बनेको, टिचिङ हस्पिटल कसका पालामा बनेको, ल भन्नुहोस् त। ब्याङ्क चाहिन्छ भनेर नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्र वाणिज्य ब्याङ्क कसको पालामा खोलेको? आज प्राइभेट ब्याङ्क विदेशी दलालीहरूलाई चाहिँ प्राइभेट ब्याङ्क दिएकाले गर्दाखेरि आज सबै सुकुम्बासी बनाउँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो तयारी हुनुहोस्, अन्तिम लडाइँ हामी लड्दैछौँ, हामी असोजदेखि अन्तिम लडाइँको तयारी गर्दैछौँ। यहाँ एमाले रोक्दा पनि हुँदैन, काङ्ग्रेसले रोक्दा पनि हुँदैन, कुनै पञ्चाङ्ग्रेसले रोक्दा पनि हुँदैन, पहिला
हामीले नागरिक बचाउनु पर्यो, नागरिक झुनिने बाट जो रोकिनु पर्यो, नागरिकले तपाईको चाहिँ नि शरीरमा पेट्रोल खनाएर आगो लगाउन बन्द गर्नु पर्यो। मेरो भनाइ त्यति हो। त्यो भन्दा के म अपराधी हुँ ल भन्नुस् त, म अपराधी हुँ भने अपराधी हो दुर्गा प्रसाई, त अपराधी हो भनेर भन्नुस्। अनि आज मैले हजारौं महिलाहरूलाई नि कालको मुखबाट निकालेर राखेको छु, यमराजको मुखबाट झिकेर राखेको छु। मैले यो अभियान छोड्दै भने नि तपाईँको धेरै मान्छेहरू झुन्निएर मर्छ। त्यसले गर्दाखेरि तपाईँहरू यहाँको लोकल साथीहरूले मलाई साथ दिनु पऱ्यो, यहाँका व्यापारीहरूले साथ दिनु पऱ्यो, यहाँका उद्योगीहरूले साथ दिनु पऱ्यो। अब असार मसान्त आउँदैछ, असोज मसान्तमा थाहा पाउँछन् पैसा जति चलाउने उनीहरू। त्यो अग्रवाल साहिल अग्रवाल भन्ने छन् एकजना, उनलाई 10,000 करोड रुपियाँ पैसा छ ऋण, बिना धितो उनीहरू ऋण लिने। यहाँ अर्थका साथीहरू पनि हुनुहुन्छ, बिना धितो नेपालीको पैसा लगेर अनि बाहिर 32 खर्ब रुपियाँ पैसा बाहिर लगाएको छ। यहाँ मेरो दाजुभाइ दिदीबहिनीले झुन्निएर मर्नुपर्ने, त्यही भएर मैले 20 लाखदेखि मुनिको ऋण लघुवित्त र सहकारी सरकारले कब्जामा लिएर त्यो निषेधकर्ताको पैसा सरकारले तिरेर अरू यी गरिबहरूको ऋण मिना गर्नुपर्छ। त्यो ऋण मिना गरिसकेपछि यी दाजुभाइ दिदीबहिनी जुन चेलीबेटीका श्रीमानहरू जुन दुबई कतार साउदीमा छन् मलेसियामा छन् ती चर्लकको घरमा आउँछन्। बुझ्नुभयो तपाईँहरूले कुरो, किन दुर्गा प्रसाईले 20 लाख भनौँ भन्छन् अरे यहाँ वीरता मनमा नि बेलुका भट्टीमा बसेर। त्यसैको लागि भनेको 30 लाख नेपालीलाई यो ठाउँमा फर्काएर ल्याउनुपर्छ, त्यसको लागि भनेको 4 खर्ब रुपियाँ चाहिन्छ। होइन भनेदेखि प्रचण्ड केपी ओली सबैलाई भन्छु तिमी राज्य छोड, म चलाउँछु, म 24 घन्टामा त्यो मिना गराउँछु, त्यो तागत मसँग छ, 24 घन्टामा त्यो ऋण मिना गराउँछु। मेरो लडाइँ भनेको गरिबहरूलाई ऋण मुक्ति गराउन हो। तपाईँले एउटा कुरो याद गर्नुहोला, 1314 होइन हाम्रो साक्षर शाक्यले आफ्ना जनताको ऋण मिना गरेको भक्तपुरमा, भनेपछि यिनीहरूले गर्न सक्दैनन्। यिनीहरूले 32 खर्ब रुपियाँ पैसा बाहिर लगेको छ, त्यो 32 खर्ब मध्ये मैले 4 खर्ब रुपियाँ पैसा मात्रै मागेको, गरिदेऊ न मिना भनेर, अरू केही मागेको छैन। यहाँ तपाईँको गाई पालन गरेको अरे, गाई कस्ता भएको रहेछ, सुकेर नि सुकेर, गाईका चाक सुकेर खुकुरीका दाब जस्ता भएको रहेछ गाई। अब अहिले सहकारीले गाई बल्ल बल्ल पालिरहेछन्, दुध अलिअलि उत्पादन भएको नलिने भनेर चाहिँ नि सहकारीले चाहिँ नि तपाईँको चाहिँ बन्द गरेछ। कृषि प्रधान देश अरे, दुध लिँदैन अरे, के गर्छ भन्दा इन्डियाबाट पाउडर ल्याउने, अनि कसरी गरी खानुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि म सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, मैले यो लडाइँ जसरी पनि जित्नु छ, मैले अघि जात दिएँ जस्तो नि, जसरी पनि जित्नु छ म यो लडाइँ जित्छु, किनभने मलाई दुर्गा माताको तागत छ, म किनभने माताको भक्त हुँ, र मलाई तपाईँहरूको तागत छ, मलाई सर्वहारा वर्ग र भुइँ मान्छेको तागत छ।